हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी जिम्नोस्पर्म्सको बारेमा पढ्न गइरहेका छौँ है त। के हो यो जिम्नोस्पर्म प्लान्ट भनेर हैन त। अब अगाडिको भिडियोजमा तपाईँहरूलाई मैले मर्सेन्टिया फुनेरियाहरूको एक्सप्लेन गरिदिइसकेको छु हैन। त्यहाँबाट हेर्दै जानुहोस् भिडियोजहरू र फुनेरिया र यो डाइप्रोटिजहरूको डिफ्रेन्स बिट्विन पनि एकचोटि हेर्नु होला है राम्रोसँग। मैले प्रिभियस भिडियोमा गरिदिएको छैन त्यसको बारेमा। त्यो पनि तपाईँहरूलाई कहिलेकाहीँ सोधेको रहेछ त्यो पोर्सन पनि हैन। त्यो एकचोटि हेर्नुहोस्, त्यहाँ केही प्रब्लम भयो भने भन्नुहोस् हामीलाई हैन। र अब यति भन्दै अब जिम्नोस्पर्म्सको बारेमा चाहिँ डिटेलमा पढ्दै जानु है त जाम है त। ल अब यो चाहिँ एराउन्ड 3000 BC-तिर नै यो जिम्नोस्पर्मको बारेमा चाहिँ लेखिसकेका थिए है। कसले भन्दाखेरि एउटा थेरोप्लस्टर्स भन्ने एउटा बोटनिस्ट भन्ने एउटा साइन्टिस्ट अथवा बोटनिस्टले भनौँ है। र उनले चाहिँ एउटा इन्क्वायरी इन्टु प्लान्ट भन्ने एउटा बुक लेख्नु भएको थियो होइन। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो त्यतिखेर भन्दाखेरि सबै प्लान्ट्सहरू जसको चाहिँ सिड्सहरू चाहिँ अनप्रोटेक्टेड भएर बसेका हुन्छन् तिनीहरू सबैलाई चाहिँ जिम्नोस्पर्मको क्याटेगोरीमा राख्नु गरेको थियो है। र यो चाहिँ कहाँबाट आएको वर्ड हो भन्दाखेरि ग्रिकबाट आएको वर्ड हो। जस्तै कि जिम्नो भनेको नेकेड र स्पर्मा भनेको सिड्स है। नेकेड सिड जस्तै कि दुईवटा टाइपको सिड हुन्छ नि होइन। एउटा कुनै सिडमा चाहिँ एउटा कभरले कुनै प्रोटेक्ट गरेको हुन्छ, अर्को कभर नगरेको सिडहरू हुन्छ है। हो त्यस्तो खालको मध्ये चाहिँ नेकेडहरू चाहिँ लाई चाहिँ हामी चाहिँ जिम्नोस्पर्ममा राख्दो रहेछौँ है। त्यसको मतलब के हो भन्दाखेरि ओभल्स अथवा सिड्सहरू चाहिँ कहाँबाट डेभलप भएको हुन्छ, ओभरिजहरूबाट डेभलप भएको हुन्छ है। र तिनीहरू चाहिँ फ्रुटवालले चाहिँ क्लोज भएको हुँदैन अथवा बन्द भएको चाहिँ हुने भएन है त। र यसमा के भन्नु पर्यो, सिम्पली रूपमा बुझ्दाखेरि चाहिँ ओभरी चाहिँ एब्सेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। र नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ 20वटा जति स्पेसिस चाहिँ छन् जिम्नोस्पर्मको भनेर चाहिँ अहिलेसम्म नोन छन् है। र स्टिल स्टडीको प्रोसेसमा चाहिँ छ है। र जिम्नोस्पर्मले के पनि इन्क्लुड गर्छ भन्दाखेरि फोसल फर्म्सहरूलाई पनि इन्क्लुड गरेर राखेको हुन्छ है। र यो जिम्नोस्पर्म भनेको चाहिँ एकदमै एन्सियन्ट सिड प्लान्ट्सहरू है। यो चाहिँ लगभग प्यालोजेनिक एरामै चाहिँ ओरिजिनेटेड भएको भन्ने कुरा चाहिँ गरिएको छ है। र जसमा चाहिँ 900वटा चाहिँ लिभिङ स्पेसिस चाहिँ अझै पनि जिम्नोस्पर्मको एक्जिस्ट छन् है। र यसमा चाहिँ टलेस्ट एमङ द ट्रिजहरू पनि पर्दछ जिम्नोस्पर्मभित्रै, जस्तै कि पाइनसहरू है, सिक्वेससहरू चाहिँ यस्तो चाहिँ पर्दछ है। र यसको चाहिँ अब हामी थोरै जेनरल क्यारेक्टरिस्टिक्सको चाहिँ डिस्कस गरौँ न त है। डिटेलमा त यति लगभग कुराहरूले पुगि नै हाल्छ होइन। अब डिफ्रेन्ट कुराहरू हामी अझ पढ्दै पनि जानेछौँ, हेर्दै जानेछौँ। र सुरुमा चाहिँ हेरौँ यसको जेनरल क्यारेक्टरिस्टिक्स। जिम्नोस्पर्म भनेको कस्तो हो, एउटा वुडी प्लान्टको वुडी टाइपको प्लान्ट हो जसले चाहिँ के को बियर गर्दैन, फ्लावर बियर गर्दैन, बट फ्लावर नभए पनि सिड चाहिँ हुन्छ। बट बियर सिड त्यो कहाँनिर भन्दाखेरि त्यो स्केल लिप एउटा स्केल टाइपको पात हुन्छ नि होइन, हाम्रो स्केलहरू जस्तो यस्तो लाम्चो परेको हो, त्यसको भित्रपट्टि चाहिँ रहेको हुन्छ यसको सिडहरू है। र युजली यो चाहिँ कस्तो हुन्छ नि स्पाइरल्ली चाहिँ एरेन्ज भएर बसेको हुन्छ है। र यसले चाहिँ एउटा कोन अथवा स्ट्रोबिलहरू चाहिँ फर्म गरेर बसेको हुन्छ है। र यिनीहरूको बडी प्लान्टको कुरा गर्नु पर्दाखेरि यिनीहरूको स्याप्रोफाइटिक हुन्छ जुन चाहिँ डिफ्रेन्सिएटेड भएको हुन्छ रुट, स्टिम र लिप्समा है। र यिनीहरू के छन्, पेरिनियल छन् र जेरोफाइटिक हेबिटेन्टहरू चाहिँ देखाउने गर्दछन् है। र जिम्नोस्पर्मले कस्तो खालको रुट देखाउँछ भन्दाखेरि ट्याप रुट चाहिँ जेनरली एक्जिबिट गर्छ है। र ब्लू ग्रिन आल्गाईसँग पनि यसले चाहिँ थोरै आफ्नो केही कुराहरू चाहिँ एसोसिएट गरेको हुन्छ अथवा एक्जिबिट देखाउन खोजिरहेको हुन्छ है। जस्तै कि यसले के फर्म गर्छ भन्दाखेरि क्यारोलिडेड रुट्सहरू फर्म गर्छ नि त होइन, जस्तै कि साइकसहरू जस्तै है। अथवा फङ्गस पनि फर्म गरिरहेको हुन्छ जस्तै कि माइक्रोगल रुट्सहरूबाट, त्यो चाहिँ पाइनसमा हुन्छ है। र यिनीहरूको स्टिमहरू चाहिँ युजली टल हुन्छ, स्ट्रेट हुन्छ र यो स्केरी बार्कले कभर गरेको हुन्छ है। र लिप्सको कुरा गर्नु पर्दाखेरि, पातहरूको कुरा गर्नु पर्दाखेरि यसको के हुन्छ भन्दाखेरि एउटा अथवा दुईवटासम्म प्रकारको चाहिँ लिप्सहरू रहेको हुन्छ, जस्तै कि पोलाजियल लिप्स, स्केल लिप्स है, यस्तो टाइपको हुन्छ है। र लिप्सहरू चाहिँ रिड्युस भएको हुन्छ है, जस्तै कि पाइनसहरूमा के छ, इडारेट्सहरूमा होइन पातहरू घट्दै जान्छ नि है, त्यस्तो हुन्छ है त। र फाइलम अफ जिम्नोस्पर्म ल्याक्स कम्पेनियनसियल चाहिँ यिनीहरूमा हुँदैन। र मेल कोन बियर्स माइक्रोस्कोफ्रेजी अन विच माइक्रोफ्रेजिक्स आर बोर भनेर पनि हामी भन्न सक्छौँ है। र यसमा हुने रिप्रोडक्सन भनेको सेक्सुअल रिप्रोडक्सन हो। र यो चाहिँ ओग्यामस टाइपको हुन्छ, ओग्यामस टाइप है। र
र यो ओस्फियरले के फर्म गर्छ, इम्ब्रोयो फर्म गर्छ। र प्लेम्ब्रियो के हो, यसमा कमन हो। जिम्नोस्पर्ममा चाहिँ पोलिम्ब्रियन चाहिँ एकदमै कमन भइरहेको हुन्छ है। र ओभरीहरू चाहिँ सिडमा ट्रान्सपोर्ट भइरहेको हुन्छ है। र सिड कस्तो हुन्छ, यिनीहरूको नेकेड हुन्छ है। र यसको सेकेन्डरी ग्रोथ कस्तो हो भन्दाखेरि यो चाहिँ सेकेन्डरी ग्रोथको कुरा गर्नु पर्दाखेरि चाहिँ स्टिम र रुटमा भइरहेको हुन्छ है। र यसको अब हामी थोरै टाइप्स अफ जिम्नोस्पर्मको बारेमा पढ्दैछौँ है त। टाइप्स अफ जिम्नोस्पर्म्स। अब जिम्नोस्पर्मको मेम्बरहरू कस्तो हुन्छ, जेनरली 4वटा अर्डरमा हुन्छ। तिनीहरू के हो, क्यास्टाइल्स होइन, किङनोल्स होइन, कोफिकार्ड्स र जेनिटाइल्स भनेर रहेको छ है। र अरू चाहिँ फोसिल रेकर्डमा गइसक्यो भन्नुको मतलब अहिले एक्जिस्ट छैन भन्न खोजेको है। र यो जिङ्क्लाइड्स र क्याक्लाइड्स चाहिँ केमा इन्क्लुड गरिएको छ भन्दाखेरि लिभिङ मेम्ब्रेनको रूपमा राखिएको छ, जसलाई चाहिँ लङ फोसिल हिस्ट्रीको रूपमा चिनिन्छ है। र यो चाहिँ रिगार्डेड छ लिभिङ फसलको रूपमा है। र त्यसै गरी कन्फिडेन्स चाहिँ एउटा मोस्ट कस्पिसियस अर्डरमा रहेको छ लिभिङ जिम्नोस्पर्मको रूपमा। र अरू केही कमन इकोनोमिकल इम्पोर्टेन्सहरू पनि रहेको छ यसको है त जिम्नोस्पर्महरूको, जस्तै कि पाइनस, साइड्रस, एभरेज, जुनिभर्सहरू चाहिँ यसको एक्जाम्पलहरू है। र अरू कुराहरू गर्नुभन्दा अगाडि एकचोटि जिम्नोस्पर्म र एन्जियोस्पर्मको चाहिँ डिफ्रेन्स बिट्विन हेर्दै जाउँ न त होइन। त्यो भयो भने के हुन्छ, सजिलो हुन्छ नि हामीलाई अहिले एकछिनपछि छुट्याउँदै हेर्दाखेरि है त के रहेछ यसमा डिफ्रेन्स भन्ने कुरा होइन थाहा हुन्छ। त्यो थाहा भइसकेपछि हामीलाई चाहिँ एक्जामको लागि बुझ्न र आफ्नै लागि पनि अलिकति बुझ्न पनि एकदम सजिलो हुन्छ है त। जिम्नोस्पर्म र एन्जियोस्पर्म्सको डिफ्रेन्स बिट्विन लेखौँ है त। र मैले तपाईँहरूलाई अहिलेसम्म त्यसै गरी पढाउँदै आएको छु होइन, त्यही तरिकाले पढ्नु भन्छ। यो चाहिँ अब मेरो तरिका हो पढ्ने चाहिँ, छुट्याउँदै पढ्ने होइन। अनि त्यसमा के हुन्छ, सिमिल्यारिटिजहरू धेरै आउँछ नि त होइन। सिमिल्यारिटिजहरू धेरै आउने बित्तिकै के हो, घोक्नलाई एकदम सजिलो, बुझ्न प्लस बुझेर मात्र पुग्दैन, घोक्न परिहाल्छ होइन। कण्ठ पार्नलाई नै एकदम सजिलो भयो नि त होइन। त्यो भएर कम्पेयर गर्दै जाउँ यसै गरी है त फर्स्टमा। र जिम्नोस्पर्म के हो, एउटा पेरिनियल हो है, जहाँ चाहिँ धेरै जस्तो जिम्नोस्पर्महरू पेरिनियल हो एक्सेप्ट फ्यू है, कुनै कुनै चाहिँ छ। तर एन्जियोस्पर्म के हो, एन्युअल हो है, बाइनियल हो, सँगसँगै पेरिनियल पनि हो है। र जिम्नोस्पर्म के हो, टेरेस्ट्रियल हो। र एन्जियोस्पर्ममा के हुन्छ, एक्वेटिक पनि हुनसक्छ, टेरेस्ट्रियल पनि हुनसक्छ। लेख्दै जानुहोस् है। र हेबिटेन्टको कुरा गर्नुपर्दा जिम्नोस्पर्मले कस्तो देखाउँछ, जेरोफाइटिक देखाउँछ भने एन्जियोस्पर्मले के देखाउँछ, यिनीहरूले चाहिँ जेरोफाइटिक हेबिटेन्ट देखाउन पनि सक्छ, नदेखाउन पनि सक्छ है। र जिम्नोस्पर्ममा दुईवटा टाइपको लिप्स हुन्छ भनेको थिएँ मैले होइन, स्केल र फ्लोजिनल लिप्सहरू। तर एन्जियोस्पर्ममा के हुन्छ, एउटा मात्रै टाइपको हुन्छ है। र जिम्नोस्पर्म के हो, जिम्नोस्पर्ममा युजली पाइनेन्टेरियल कम्पाउन्डहरू चाहिँ हुन्छ है। र एन्जियोस्पर्ममा चाहिँ सिम्पल अथवा कम्पाउन्ड खालको लिप्सहरू रहेको हुन्छ है। र जिम्नोस्पर्म चाहिँ युनिसेक्सुअल पनि हुनसक्छ, सँगसँगै डायोसियस पनि हुनसक्छ है। र एन्जियोस्पर्ममा चाहिँ के हुन्छ जेनरली भन्दाखेरि बाइसेक्सुअल हुनसक्छ, युनिसेक्सुअल हुनसक्छ, अथवा मोनोसियस अथवा डायोसियस पनि हुनसक्छ है। र जिम्नोस्पर्म के हो, रियरली चाहिँ रिप्रोड्युस गर्छ है, भेजिटेटिभ मेथडले चाहिँ एकदमै रियरली गर्छ भने एन्जियोस्पर्मले चाहिँ रिप्रोड्युस नै प्रायः चाहिँ भेजिटेटिभ मिन्सबाटै गर्दै आउने हो है त। र अब हामी यो जिम्नोस्पर्मको टपिकतिरै अगाडि बढौँ। जिम्नोस्पर्मको चाहिँ हामी साइकसको बारेबाट सुरु पढ्दैछौँ है त। साइकसको यसको डिभिजन 5 किङडम क्लासिफिकेसन गर्दै जाउँ न त। र लेख्दै जानुहोस् तपाईँहरू पनि, किङडम यसमा केमा पर्छ, अभियसली प्लान्टाइ। यसको डिभिजनको कुरा गर्नु पर्दाखेरि ट्रेसियोफाइटा रहेको छ। र यसै गरी यसको सब डिभिजन लेखौँ। सब डिभिजनको कुरा गर्नु पर्दाखेरि स्प्यारोम्याटोफाइटा रहेको छ। र त्यसै गरी यसको क्लासको कुरा गरौँ। क्लासको कुरा गर्नु पर्दाखेरि के हो, जिम्नोस्पर्म, अभियसली जिम्नोस्पर्मे भनेर भनिन्छ है भन्ने बेला। ओके, अर्डरको कुरा गर्नु पर्दाखेरि के हो, यो साइक्याडिल्स अर्डरमा पर्दछ। यसको फ्यामिली नेम के हो, साइकसको फ्यामिली इज साइक्याडेसिया भनेर भनिन्छ। र यसको जिनस नाम रहेको छ साइक्यास।
त्यो अन्डरलाइन गर्दै जानुहोस् है। अब साइकस भनेको चाहिँ के हो है, अब यसलाई चाहिँ कमनली चाहिँ के पनि भनिन्छ भन्दाखेरि साइकोप्लाज्म पनि भनिन्छ। किन भन्दाखेरि यो चाहिँ यसबाट चाहिँ स्टारहरू अप्टेन गर्न चाहिँ मद्दत पुग्ने भएको भएर चाहिँ यसलाई चाहिँ साइकोप्लाज्म पनि भनेर भनिन्छ है। ओके, बिकज अ काइन्ड अफ स्टार्स इज अप्टेन साइगो फ्रम स्पेसिस भनेर लेख्नु पर्यो है। ओके, र यसले चाहिँ कस्तो खालको ग्रोइङ देखाउँछ भन्दाखेरि पेरिनियल अथवा एभरग्रिन प्लान्टको रूपमा चाहिँ रहेको छ साइकस है। र यसको अकरेन्स लेख्दै जानुहोस् है त। यो एक्जाममा लङ क्वेसनमा आउन सक्छ है गाइस। द अकरेन्सको कुरा गर्नु पर्दाखेरि यो के हो, यो चाहिँ नेटिभ छ एसियामा है, एसियन रिजनमा चाहिँ अलिकति नेटिभ रूपमा चाहिँ पाउन सकिन्छ। र यो चाहिँ डिस्ट्रिब्युटेड भएको छ सब ट्रपिकल र टेम्परेट रिजनमा जस्तो होइन। र नेपालमा मात्रै एक प्रकारको साइकसहरू चाहिँ भेटिन्छ जसलाई चाहिँ हामी साइक्यास भनेर, साइक्यास पेकिन्ट्याटेड भनेर चाहिँ नाम दिएको छ साइन्टिस्टहरूले है। र यसलाई चाहिँ त्यही भएर चाहिँ नेपाली साइकस भनेर पनि कमन नेममा चाहिँ चिन्न सकिन्छ है। र यो चाहिँ डिस्ट्रिब्युटेड छ सेन्ट्रल र वेस्टर्न नेपालमा है, बिलो 1300 मिटरभन्दा तलको कमको एल्टिट्युड्समा चाहिँ यस्तो चाहिँ पाइन्छ। सेन्ट्रल र वेस्टर्न, सेन्ट्रल रिजन र पश्चिमी भेगतिर चाहिँ पाइने भयो है। र यसको मोर्फोलोजीको कुरा गर्दै जाउँ। मोर्फोलोजीको कुरा गर्नु पर्दाखेरि यसको प्लान्ट बडी कस्तो छ साइकसको भन्दाखेरि स्याप्रोफाइट्स छ र यो चाहिँ डिभाइडेड भएको छ रुट, स्टिम र लिभ्समा है। र रुटको कुरा गरौँ, रुट कस्तो छ, यो चाहिँ अन्डरग्राउन्ड पार्ट हो रुट भनेको होइन। यसमा चाहिँ ट्याप रुट सिस्टम प्रेजेन्ट भएको हुन्छ जसमा चाहिँ ल्याटरल ब्रान्चेसहरू रहेको हुन्छ होइन। ट्याप रुटमा कस्तो हुन्छ हाँगाहरू है, त्यस्तै गरी चाहिँ ल्याटरली चाहिँ यसको रुट्सहरू गएको हुन्छ। र त्यो ल्याटरल रुट चाहिँ के गर्छ, दुईवटा टाइपको हाँगा बियर गरेको हुन्छ है, दुईवटा टाइपको हाँगा सँगसँगै तिनीहरूमा हुन्छ। एउटा भनेको नर्मल ब्रान्च, अर्को भनेको चाहिँ कोरालाइट ब्रान्च है। नर्मल ब्रान्च भनेको कस्तो हो, यो चाहिँ पोजिटिभ जियोट्रपिक हो है। यसमा के हुन्छ, रुट हियरहरू जस्तो हुन्छ नि होइन, यस्तो रुटमा पनि के हुन्छ, एउटा सानो आउँछ नि, यो कस्तो भन्ने रुट हियर कपाल जस्तै है आएको हुन्छ होइन, रुट क्यापहरू हुन्छ त्यसमा, यस्तो यस्तो कुराहरू हुन्छ होइन। र यसले के गर्न मद्दत गर्छ, अभियसली वाटर मिनरल्सहरू र न्युट्रिसनहरू चाहिँ सोइलबाट एब्जर्ब गर्न चाहिँ मद्दत पुऱ्याउँछ। र अर्को भनेको कोराइरल ब्रान्च। कोराइरल ब्रान्च भनेको कस्तो भन्दाखेरि यो चाहिँ नेगेटिभ जियोट्रपिकल र डाइसोटोमिक ब्रान्चेसहरू हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि ल्याक, अब हियर जस्तो त्यो जुन नर्मल रुटमा हुन्छ नि कपाल जस्तो भनेको थिएँ नि होइन, त्यो हुँदैन होइन। सँगसँगै रुट क्यापहरू पनि यसमा हुँदैन। र यो चाहिँ ठ्याक्क सिधा गएको हुन्छ क्या सर्फेसमा, सोइलमा चाहिँ सिधा गएको हुन्छ। र यसले चाहिँ के गर्न मद्दत गर्छ भन्दाखेरि एरिएसनको लागि चाहिँ मद्दत पुऱ्याउने हो क्या है। र यो कसरी हुर्किन्छ भन्दाखेरि हुर्किँदाखेरि चाहिँ स्ट्रेट भएर अपवार्ड है, माथिल्लो डिरेक्सनमा सिधा लामो भएर यसरी हुर्केर आउँछ भन्नु खोजेँ है, यसरी हुर्केर आउँछ। र अर्को यसको स्टिमको कुरा गरौँ, स्टिम कस्तो छ, थिक र टफ टाइपको छ है। र यो चाहिँ अनब्रान्च्ड पनि छ होइन यसको स्टिमहरू चाहिँ। र यो कस्तो हुन्छ, यो अनब्रान्च भन्ने बित्तिकै कस्तो हुन्छ, सिधा लामो हुँदै गएको भन्नु खोजेँ है। र यसको इन्जुरी पार्टहरूले चाहिँ कस्तो दिन्छ भन्दाखेरि ब्रान्चेसहरूबाट चाहिँ हाँगाहरू चाहिँ आउने गर्छ है। इन्जुरी पार्ट जब आउँछ त्यसपछि भन्नुको मतलब के हो भन्दाखेरि सिधा ग्रो हुन्छ। त्यसमा यदि कसैले जस्तै कि अब कुनै एउटा इन्स्ट्रुमेन्टले टक्क छोइदियो र हल्का दाग लगाइदियो भने त्यहाँबाट त्यसलाई इन्जुरी भएर चाहिँ त्यहाँबाट चाहिँ ब्रान्चेसहरू पलाउन सक्छ भन्ने कुरा गर्नु खोजे है। र इनिसियल्ली कुरा गर्नुपर्छ यसको यङ स्टेजमा स्टिम चाहिँ कस्तो हुन्छ, मुनि डिरेक्सनमा जान्छ र यसले चाहिँ एउटा तल्लोपट्टि के गर्छ, एउटा ट्युबर फर्म गराएर राखेको हुन्छ है ल्याटरल स्टेजमा। र यो चाहिँ एक्सटेन्ड हुँदै जान्छ एरियल फर्ममा है, एक्सटेन्ड भनेको बढ्दै बढ्दै जाने हो है। र अब यसको अरू कुरा गर्नु पर्दाखेरि स्केल लिप्सहरूको कुरा गरौँ त होइन। हामीले स्केल लिप्स र फ्लोजेलिक लिप्स हुन्छ साइकसमा अथवा जिम्नोस्पर्ममा भनेर अघि नै हेरेका थियौँ होइन। र यसको हामी कुरा गरौँ, के को कुरा गरौँ भन्दाखेरि लिप्सको कुरा गरौँ है त। लिप्सको कुरा गर्नु पर्दाखेरि स्केल लिप्स भनेको कस्तो भन्दाखेरि यो चाहिँ ट्रायङ्गुलर सेपको अथवा एउटा ब्राउन कलरको हुन्छ है, ट्रायङ्गुलर ब्राउन कलरको हुन्छ। यो चाहिँ कभर्ड भएको हुन्छ, स्मल खालको हियर्सहरूले कभर भएको हुन्छ भने यो चाहिँ कहाँ पनि भेटिन्छ भन्दाखेरि स्टिमको सर्फेसमा पाउन सक्छौँ है। र यसले के गर्न हामीलाई मद्दत गर्छ, वाटरहरूलाई चेक गर्नको लागि चाहिँ मद्दत गर्छ भन्नुको मतलब बाई द प्रोसेस अफ इभापोरेसनले भन्न खोजेको है। र अर्को भनेको फ्लोजाइल लिप्स छ। फ्लोजाइल लिप्स भनेको कस्तो भन्दाखेरि इट इज अ युनिप्यान्टी कम्पाउन्डेड विथ बेसल रिजल्ट भनेर हामी भन्न सक्छौँ यो फोसलाइज लिप्सहरूलाई।
र यसको टप र लिनियर लिफ पार्ट कस्तो हुन्छ एरेन्ज भएर कसरी बसेको हुन्छ एक अर्का बीच चाहिँ एरेन्ज भएर चाहिँ बसेको हुन्छ क्या एउटा यतातिर फर्किने एउटा यतातिर फर्किने भन्न खोजेको है त्यसको मतलब अब हामी चाहिँ साइकसको रिप्रोडक्सनको कुरा गरौँ त हैन त साइकस के हो एउटा डाइसिस प्लान्ट हो जसमा चाहिँ स्पेक्टर मेल र फिमेल प्लान्ट्स भनेर छुट्टिएको हुन्छ है सेपरेटेडै हुन्छ छुट्टिएकै हुन्छ है र मेल प्लान्टले के गर्ने भयो मेल कोनहरू बियर गर्ने भयो त्यसको टिप स्टिमको टिपमा हैन अघि नै हामीले भनेको थियौँ नि के को बारेमा पढ्दाखेरि जिम्नोस्पर्मको बारेमा पढ्दाखेरि चाहिँ यसको कस्तो खालको कहाँनेर चाहिँ यसले एउटा कोन जस्तो बियर गरेर बसेको हुन्छ टिपमा भन्ने कुराहरू हेरेका छौँ नि है त्यही कन्सेप्टमा हेर्दै जानुहोस् है त्यही नै कुरा हो र कोनमा के हुन्छ नम्बर अफ माइक्रो स्पोरोहेल्सहरू रहेको हुन्छ है जुन चाहिँ एउटा एकदम एरेन्ज फर्ममा बसेको हुन्छ यसरी लहरै बसेको हुन्छ है त्यो टिपमा एरेन्ज भएर बसेको हुन्छ र यो चाहिँ स्पाइरल्ली ग्राउन्डेड भएर बसेको हुन्छ अथवा एउटा सेन्ट्रल एक्सिस बनाएर हैन एउटा स्पाइरल फर्म चाहिँ बनाएर हैन चाहिँ बसिरहेको हुन्छ है र यो चाहिँ हरेक इच माइक्रो स्पाइरल इच ट्रायङ्गुलर सेपको स्ट्रक्चर छ है चाहिँ छ है माइक्रो स्पोरलहरू चाहिँ के छ अरे प्रत्येक चाहिँ ट्रायङ्गुलर सेपको रहेको छ है र यसको अप्पर पार्टले के बियर गर्छ भन्दाखेरि एपोसिस बियर गरेर राखेको हुन्छ अनि लोवर सर्फेसले चाहिँ तल्लो भागले के बियर गरेर राखेको हुन्छ माइक्रो स्पोरोफिल बियर गरेर राखेको हुन्छ है त्यहाँ चाहिँ के हुन्छ नम्बर अफ पोलन स्याक्सहरू प्रेजेन्ट भएको हुन्छ है र त्यो पोलन स्याकभित्र के हुन्छ पोलन मदर सेलहरू रहेको हुन्छ है र प्रत्येक मदर पोलन ग्रेनहरू के हुन्छ मियोसिस फर्ममा जान्छ र पोलन ग्रेनको प्रोसेसमा गएको हुन्छ है र फिमेल प्लान्टको कुरा गरौँ यो त मेल प्लान्टको कुरा भयो अब फिमेल प्लान्टको कुरा गर्नु पर्दाखेरि चाहिँ अब फिमेलमा चाहिँ के हुन्छ कोनहरू ल्याक हुन्छ हैन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेगास्पोरेन्सहरू चाहिँ एरेन्ज भएर बसेको हुन्छ हैन कस्तो फर्ममा भन्दाखेरि रोस्टेल फर्ममा त्यो चाहिँ कहाँनिर हुन्छ स्टिमको टिपमै हुन्छ टुप्पामै भएको हुन्छ हैन त्यसमा चाहिँ के हुने भयो भन्दाखेरि मेल कोनको सट्टा चाहिँ त्यहाँनिर चाहिँ के बस्ने भयो एउटा रोस्टेल फर्ममा चाहिँ मेगास्पोरेल्सहरू चाहिँ बस्ने भयो हैन र प्रत्येक मेगास्पोरेलहरू के हुन्छ कम्पाउन्ड भएर बसेको कम्पाउन्ड जस्तो एउटा आकारमा लिफको आकारमा चाहिँ स्ट्रक्चरमा चाहिँ बसेको हुन्छ है र बेसाइल स्टाइल पार्टहरू कस्तो छ लाई चाहिँ के भन्छ हामी बेसाइल स्टाइल पार्टहरूलाई स्टक भनेर भन्दछौँ है र मिडल पार्टलाई के भनिन्छ एक्सिस भनेर भनिन्छ है र त्यहाँ चाहिँ के हुन्छ फर्टिलाइज हुन्छ त्यहाँ चाहिँ नम्बर अफ ओभल्सहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ एक्सेल्स पार्टमा है र एपियल पार्ट चाहिँ कस्तो जस्तो देखिन्छ भन्दाखेरि पात जस्तो देखिन्छ है र त्यो चाहिँ लोब्सहरूमा रहेको हुन्छ है विच आर लोब्स अफ मेगाप्रोसियल्स भनेर हामी भन्न सक्छौँ है त र अब हामी अझ कुरा गरेर जाउँ साइकसमै अब साइकसमा के हुन्छ त्यसपछि के हुने भयो भन्दाखेरि पोलिनेसनहरू ओपन हुने भयो त्यसपछि पोलिनेसन ओपन हुने बित्तिकै के हो स्टिग्माहरू प्रेजेन्ट हुने भएन त्यसपछि पोलन ग्रेन के हुने भयो डाइरेक्टली इन्सर्ट हुन पाउनु भयो त्यसको ओभलमा है र जब पोलिनेसन हुन्छ त्यसपछि के हुन्छ फर्टिलाइजेसन ओभलहरू चाहिँ डेभलप हुन्छ केमा सिडको रूपमा है त र म तपाईँहरूलाई अलिकति यसको फिगरको देखाइनेवाला छु है फिगर हेर्नुहोस् है कस्तो हुन्छ मेल प्लान्ट र फिमेल प्लान्टको फिगर हेर्नुहोस् है त गाइज ल हेर्नुहोस् त्यहाँ मेल प्लान्ट र फिमेल प्लान्ट है त्यहाँ त्यसको टुप्पोमा के हुन्छ हेर्नुहोस् है त मेल प्लान्टको टुप्पोमा के छ टिपमा के छ फिमेल प्लान्टको टिपमा के छ हो यसरी चाहिँ हामीले डिस्टिङ्ग्विस गर्न सक्छ है बुकमा नि छ फिगर क्लियरली देखाएको छ त्यसै गरी हामीले लिफको कुरा गरेको थियौँ फ्लोजिलिया लिफ कस्तो छ होइन त्यसै गरी स्क्यालो लिफ कस्तो छ हेर्नुहोस् है हो यसरी चाहिँ झट्ट फिगर बुझ्ने बित्तिकै के हो यही कुरालाई चट्ट लेखिदिन सक्यो नि है त्यही भएर सहिले पनि फिगर हेर्दै चट्ट बनाउनु पर्छ है बायोलोजीमा फिगर हुने बित्तिकै हाम्रो लगभग एन्सर सकिहाल्यो होइन फिगर जब दिमागमा चट्ट आउँछ हामीले एनालाइसिस गर्न सक्यौँ नि त ए यो यस्तो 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 रहेछ भनेर होइन त्यसैलाई त हामीले एक्सप्लेन गर्ने हो खासै नयाँ कुरा त गरे हुँदैन होइन थोरै टेक्निकल वर्डहरू राख्नु पऱ्यो बायोलोजिकल नेमहरू अलिअलि छिराउँदै एक्सप्लेन गर्दै जानु पऱ्यो र यति हो नि भइहाल्यो नि त ल अब यो पनि हाम्रो सक्यो जिम्नोस यो साइकस प्लान्टको बारेमा नि सक्यो होइन त अब यसमा कसरी रिप्रोडक्सन हुन्छ भन्ने कुराहरू पनि हेऱ्यो मेल प्लान्ट कस्तो छ पनि देखियो फिमेल प्लान्ट पनि कस्तो हुँदो रहेछ देखियो होइन अब हामी पढौँ पाइनसको बारेमा पाइनस के हो भन्ने कुराहरू है र तपाईँहरूलाई चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन चाहिँ यिनीहरूबाट भन्दा पनि नेक्स्ट टपिक पनि अझ आउँदैछ र पाइनस पनि एउटा इम्पोर्टेन्टै टपिक हो 3 मार्क्समा पनि सोधाएको छ कहिलेकाहीँ
है। ल त्यसको बारेमा पढौँ है त। अब हामी पाइनसको 5 किङडम क्लासिफिकेसन पढ्दैछौँ होइन। फाइभ किङडम क्लासिफिकेसन हेरौँ अनि त्यसपछि चाहिँ यसको मर्फोलोजीहरूको बारेमा चाहिँ हामी अगाडि बढाउँ है त। र लेख्दै जानुहोस्। यो केमा पर्छ? अभियसली किङडमको कुरा गर्नु पर्दाखेरि हाम्रो यो प्लान्टाइमै पर्ने भयो होइन र। डिभिजन के हो यसको? डिभिजन ट्र्याक्टोफाइटा हो। ट्रासियोफाइटा पनि भनिन्छ यसलाई होइन। त्यसै गरी सब डिभिजनको कुरा गर्नु पर्दाखेरि स्प्यामोमाइटोफाइटा भनेर नि भनिन्छ यसलाई, सब डिभिजनलाई। सब डिभिजन यस्तो डिभिजनहरू चाहिँ लेख्दै जानुपर्छ है। यो डिभिजन यसको यो क्लासिफिकेसन गर्न कम्प्लेक्सिटी हुनाले नै धेरैले चाहिँ बोट्नीलाई अलिकति गाह्रोकै रूपमा लिन्छन् होइन। तर त्यस्तो गाह्रो छ त छैन नि गाइज, सजिलै छ होइन। अब किङडम के हो र? सबैको प्लान्टाइ हुने हो होइन। डिभिजन अनुसारको त्यसको नाम दिएको भइहाल्छ होइन। हामीले अगाडिको तिम्रो तपाईँहरूले त्यो क्लासिफिकेसनलाई एकचोटि कम्बाइन गरेर फिगर हेर्नुभयो भने त्यसको त्यो जस्तो नाम हुन्छ त्यसै गरी त डिभाइड गरिएको छ नि होइन। किन भन्दाखेरि साइन्टिफिक वेमा नाम दिएको छ होइन। त्यसको अकरेन्स हेरेर सबै कुरा हेरेर दिएको छ। त्यो भएपछि त त्यो त्यसको क्लासिफिकेसन त्यसलाई क्लासिफाई गर्नु नि त गाह्रो भएन नि त होइन। जस्तै सब डिभिजनहरू लेख्न गाह्रो हुन्छ भने सिधै डिभिजन लेखिदिनुहोस्, क्लास लेखिदिनुहोस्, त्यसको अर्डर लेखिदिनुहोस् र अलिकति फ्यामिली र जिनस नेममा चाहिँ अलिकति समस्या हुनसक्छ, त्यो लेखिदिनुहोस्, सकि त हाल्यो, केही गाह्रो छैन। ल क्लासमा जिम्नोस्पर्मा भनेर भनौँ है। त्यसपछि अर्डरको कुरा आयो है त। अर्डरको कुरा गर्नु पर्दाखेरि कनी फेरेल्स भनौँ है। त्यसै गरी फ्यामिलीको नेम के हो? फ्यामिली नेम भनेको पाइनासियस हो, पाइनासियस। त्यसै गरी यसको जिनस नेम के हो? जिनस चाहिँ यसको नाम रहेको छ पाइनस भनेर है त। अब यो पनि एकदमै एभरग्रिन टाइपको ट्रिजहरू है, पाइनसहरू पनि। यो चाहिँ कस्तो हुन्छ? एकदम टल टाइपको हुन्छ है। र यसले चाहिँ स्याप्रोफेटिक फेजलाई चाहिँ रिप्रेजेन्ट गर्छ होइन, लाइफ साइकलको कुरा गर्नु पर्दाखेरि। र यसको मेन एटेन्टिभ हाइटको लगभग 30 मिटरभन्दा माथिको हुन्छ है। यसको हाइटको अथवा डिस्टेन्सको कुरा गर्नु पर्दा है। र यसको बडीहरू चाहिँ केमा डिफ्रेन्सिएटेड भएको हुन्छ? रुट स्टिम लिप्समा है। र यसको मेन स्टिम चाहिँ एकदम टल र स्ट्रेट हुन्छ है, जहाँ चाहिँ के कभर्ड भएको हुन्छ? रुट स्याक बार्कले चाहिँ त्यसलाई चाहिँ कभर्ड गरेर चाहिँ राखेको हुन्छ है। र नेपालको केसमा कुरा गर्नु पर्दाखेरि चाहिँ दुईटा स्पेससको पाइनसहरू चाहिँ नेपालमा भेटिँदो रहेछ है। एउटा भनेको पाइनस रोक्स बर्गी, अर्को भने चाहिँ पाइनस वालेसियन भन्ने है। अब यो पाइनस रक्स बर्गी भनेको चाहिँ कस्तो रहेछ अलिकति पढौँ न त। अब यो कस्तो रहेछ भन्दाखेरि यो चाहिँ एकदम लामो टल रहेछ होइन। अनि के भयो 10 देखि 20 मिटरको यसको हाइट रहेको चाहिँ अहिलेसम्म मेजर भएको टल ट्रीमा है। पाइनस रक्स बर्गीको हामी कुरा गर्दैछौँ। र यो चाहिँ नेपालको सेन्ट्रल पार्ट र पूर्वी भेगमा भेटिन्छ है। र यो चाहिँ कति हाइट अथवा हाइटमा डिस्ट्रिब्युटेड अथवा फैलिएको छ भन्दाखेरि 1200 देखि 2100 मिटरको हाइटमा अल्टिट्युडमा चाहिँ फैलिएको छ है। र यसको प्रिडोमिनेन्टहरू चाहिँ कहाँ ग्रो हुन्छ भन्दाखेरि साउथ फेसिङ सनी स्लोप भनेको दक्षिणी भागको घाम लाग्ने पट्टि चाहिँ यसले चाहिँ आफ्नो अनुहार देखाएर अथवा त्यतापट्टि ढल्केर चाहिँ यो ग्रो हुन्छ भनिन्छ है। र त्यसै गरी नर्थ फेसिङ स्लोपमा पनि यो ग्रो हुँदो रहेछ है। र यसलाई चाहिँ यस्तो नर्थ ग्रोइङ फेसेसको स्लोपमा ग्रो हुनेलाई चाहिँ हामी के भन्दो रहेछौँ भन्दाखेरि क्वाक्राक्स रोडोडेन्टेड भनेर एसेक्ट्रा चाहिँ स्पेसिसको चाहिँ यसको नाम दिएको रहेछ है। अब अर्को कुरा गरौँ हामी पाइनस वालेसियानको है। र यो चाहिँ हाम्रो के हो? पाइनस वालेसियन भनेको चाहिँ एकदमै टल ट्रीकै रूपमा मेजर गरिएको रहेछ। यसको हाइट चाहिँ 20 मिटरभन्दा माथि हुने रहेछ होइन। यो चाहिँ यसको डिस्ट्रिब्युटेड अल्टिट्युडको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालको केसमा 1800 देखि 3300 मिटरतिर मध्येको हाइटको अल्टिट्युडमा चाहिँ यो चाहिँ ग्रो हुँदो रहेछ है। यो चाहिँ सेन्ट्रल र वेस्टर्न नेपालमा चाहिँ पाइने रहेछ है। र यो चाहिँ यसले चाहिँ के बियर गरेको हुन्छ भन्दाखेरि निडल्सहरू होइन। त्यसै गरी सिलिन्ड्रिकल फिमेल कोनहरू यिनीहरूमा हुँदो रहेछ होइन। त्यसै गरी यसलाई चाहिँ पाइनस रोक बक्सिक्स बियर भनेर पनि चिनिँदो रहेछ। र त्यसमा के हुन्छ? 3टा निडल्स हुँदो रहेछ अथवा ओभल फिमेल कोनहरू पनि रहेको हुने रहेछ है त।
र अब यति नै हो नेपालमा पाइने के को पर्दा पाइनसको कुरा गर्नु पर्दाखेरि हैन। र अब चाहिँ हामी मर्फोलोजीको कुरा गरौँ है त। मर्फोलोजीको कुरा गर्नु पर्दाखेरि प्लान्टको बडी पाइनसको कस्तो छ भन्दाखेरि स्पेरोफाइटिक छ र यो चाहिँ लिफ स्टिम रुटमा चाहिँ 3टा भागमा डिभाइड गरिएको छ है त। अब रुटको कुरा गरौँ है त। रुट भनेको कस्तो छ यसमा ट्याप रुट सिस्टम छ र यो चाहिँ ल्याटरली ब्रान्चेस भएको छ हैन। र रुट चाहिँ पाइनसको कस्तोसँग एसोसिएटेड छ भन्दाखेरि साइम्बायोटिकली एसोसिएटेड रहेको छ है, जसको मतलब के हो त्यो चाहिँ फङ्गाइसँग आबद्ध भएको छ भन्नु खोजेको है, जसलाई चाहिँ हामी माइक्रोजिट्स भनेर पनि भन्दछौँ है। र अब स्टिमको कुरा गर्नु पर्दाखेरि स्टिमको कुरा गर्नुपर्दा यो एरियल पार्ट हो प्लान्टको र यसले चाहिँ 2टा टाइपको सुट सिस्टमको चाहिँ बिहेभियर देखाउँछ हैन। स्टिमको कुरा गर्नु पर्दाखेरि यसको ग्रोथ चाहिँ एकदमै अनलिमिटेड ग्रोथ छ है र यसलाई चाहिँ हामी लङ सुट भनेर पनि चिन्दछौँ है त। र अर्को भनेको स्टिमकै कुरा गर्दै जाँदाखेरि सुट अफ अनलिमिटेड ग्रोथ भनेर त यसलाई चिनिने नै भइहाल्यो है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि एपिकल बर्डहरू चाहिँ योसँग रहेको हुन्छ र त्यो चाहिँ इन्डिफाइनेटली ग्रो हुँदै जान्छ है। र यो चाहिँ कभर्ड भएको हुन्छ है स्केल लिप्सले चाहिँ यसलाई छोपेर राखेको हुन्छ। र यसमा के हुन्छ भन्दाखेरि लङ सुटको ड्राफ्ट सुटहरू पनि रहेको हुन्छ, त्यस्तो डेभलप भएर आएको हुन्छ है। लङ सुटमा के हुन्छ अरे ड्राफ्ट सुट्सहरूको चाहिँ डेभलप हुँदै आएको हुन्छ है। र यो भनेको एउटा सुट अफ अनलिमिटेड ग्रोथ हो र यसलाई चाहिँ हामी ड्रान सुट भनेर पनि भन्दछौँ। र यसमा के हुन्छ भन्दाखेरि यसमा के आउँदछ भन्दाखेरि स्केल लिप्सहरू आउँदछ सँगसँगै लङ सुटमा है। र यो चाहिँ कहाँनिर जेनरली ग्रो हुन्छ भन्दाखेरि एउटा सर्टेन पिरियड अफ टाइममा चाहिँ यो ग्रो हुँदै आउने हो है। र यसको ग्रोथ कस्तो छ, यसको ग्रोथ चाहिँ ड्राउन सुटेड जस्तो छ है ग्रोथको कुरा गर्नु पर्दाखेरि, हुर्काइको कुरा गर्नु पर्दाखेरि। र यो चाहिँ कतिखेर रोकिन्छ भन्दाखेरि जब निडल्सहरूको फर्म हुँदै आउँछ नि त्यसको टिपमा एउटा निडल जस्तो चुच्चो निडल जस्तो जब फर्म हुन्छ त्यतिखेर चाहिँ यसको डेभलपमेन्ट अथवा ग्रो हुनमा चाहिँ रोकावट आउँदछ है त, स्टप हुन थाल्छ। त्यसै गरी अब हामी लिफको कुरा गरौँ। लिफको कुरा गर्दाखेरि यो कस्तो छ भन्दाखेरि यो चाहिँ एउटा डाइफ्रोमेटिक प्लान्ट हो जसमा चाहिँ के हुन्छ 2टा खालको लिफ हुन्छ, स्केल लिफ र फ्लोजिला लिफ। अब स्केल लिफ भनेको के हो, हामीले अगाडि भर्खरै कुरा गरिसक्यौँ। अब स्केल लिफ भनेको के हो, यो चाहिँ युजली सर्फेसमा भेटिन्छ हैन। लङ सुटमा यिनीहरू कस्तो हुन्छ म्युनेट हुन्छ, फ्ल्याटेन स्ट्रक्चरको हुन्छ। यिनीहरूले के प्रोटेक्ट गर्छ, सुटहरू प्रोटेक्ट गरेको र राखेको हुन्छ किन भन्दाखेरि मेकानिकल इन्जुरिज नहोस् भनेर हैन। र सँगसँगै यिनीहरूले पानीको लस हुन पनि नदिनको लागि प्रोटेक्ट गरेर राख्छ। त्यसै गरी फ्लोजिला लिफको कुरा गर्नु पर्दाखेरि फ्लोजिला लिफ्सहरू के हुन्छ मोडिफाइड फर्ममा हुन्छ हैन। र यसले के चेक गर्छ, वाटर लसहरू चेक गर्छ किन भन्दाखेरि बाई द प्रोसेस अफ ट्रान्सपिरेसन है, जुन चाहिँ जेरोफाइटिक प्लान्टहरूमा हुँदछ है। र फ्लोजिला लिप्सहरूले के गरेको हुन्छ, एउटा टिप ड्राउन सुट चाहिँ डेभलप गरेको हुन्छ टिपमा है, रुखको चुच्चोमा चाहिँ त्यो ड्राउन सुट चाहिँ डेभलप गरेर राखेको हुन्छ त्यो। र त्यहाँ चाहिँ नम्बर अफ निडल्सहरू हुन्छ है। यो तपाईँहरूले याद गर्नुभयो होला, यो त देखेको हुनुपर्ने हो पाइनस ट्री त होइन। यस्तो चट्ट हेर्नु न, यसो घुम्न ओर्न जाँदाखेरि यसो देख्न त पर्ने हो, गाउँघरतिर त झनै देखिन पर्ने हो होइन। पाइन्छ पाइनस रुख मजाले है। र ठिक छ, म तपाईँहरूलाई यसो यहाँबाट मैले भेटाएँ भने फिगर पनि देखाइदिन्छु। अब पाइनस कस्तो छ भन्दाखेरि मोनोलिसियस प्लान्ट हो जसले के गरेको हुन्छ भन्दाखेरि मेल र फिमेलहरू यसमा पनि सेपरेट भएको पाइन्छ है। र सेक्स अर्गन चाहिँ डिफ्रेन्ट वेमा भेटिन्छ है। अब किन भन्दाखेरि मेल र फिमेल सेक्स अर्गन चाहिँ डिफ्रेन्ट कोनहरूमा चाहिँ रेस्पेक्टिभली भेटिँदै गएको हुन्छ क्या है त। अब थोरै मेल कोनको कुरा गरौँ त। मेल कोनको कुरा गर्नु पर्दाखेरि यिनीहरू फाउन्ड हुन्छ क्लस्टको रूपमा है। र मेल कोनले के बियर गरेर राखेको हुन्छ भन्दाखेरि एउटा मर्कोफ्लोजीहरू चाहिँ बियर गरेर राखेको हुन्छ, त्यो चाहिँ एकदम एरेन्ज भएर बसेको हुन्छ होइन। र त्यसै गरी यो चाहिँ ग्राउन्डेड हुन्छ सेन्ट्रल एक्सेसमा होइन, सेन्ट्रल एक्सेस बनाएर ग्राउन्डेड भएर बसेको हुन्छ। त्यसै गरी स्टक्ड माइक्रोस्फोलोजीहरूले के बियर गरेर राखेको हुन्छ भन्दाखेरि 2टा लार्ज स्टक्डहरू बियर गरेर राखेको हुन्छ। सँगसँगै त्यसमा यिनीहरूमा चाहिँ के हुने भन्दाखेरि सोइल एन्ड पोलन स्याक्सहरू पनि हुन्छ है। यसको माथिल्लो भागमा भने त्यसभित्र के हुन्छ पोलेन स्याकहरू पनि रहेको हुन्छ होइन। त्यस्तो पोलेन स्याक त रहनु पर्यो नि त होइन। र त्यसमा चाहिँ के हुन्छ पोलेन मदल सेल्सहरू प्रेजेन्ट भएको हुन्छ होइन। जब त्यो मेयोसिसमा जान्छ र त्यसले चाहिँ प्रोड्युस गर्न थाल्छ पोलेन ग्रेनहरू है। अब हामी कुरा गरौँ फिमेल कोनको बारेमा। अब फिमेल कोन के हो भन्दाखेरि यो चाहिँ
यो चाहिँ सिङ्गली रहेको हुन्छ र यसले फर्म गरेर राखेको हुन्छ 3टा 4टा कोनहरू र यो चाहिँ एकदम हार्ड र वुडी हुन्छ र यसले चाहिँ लार्ज नम्बरमा चाहिँ मेगा स्पोरसहरूलाई चाहिँ आफ्नो सेन्ट्रल एक्सेसको वरपर राखेको हुन्छ है र प्रत्येक मेगा स्पोरसहरूमा के हुन्छ 2टा टाइपको स्केल रहेको हुन्छ एउटा ओभिफोरस स्केल र अर्को चाहिँ ब्र्याक्टिस स्केल है र त्यसको बेसमा के हुन्छ ओभरेसिस स्केलहरू चाहिँ माथिल्लो भागमा चाहिँ फर्केर चाहिँ रहेको हुन्छ अथवा प्रेजेन्ट भएको हुन्छ भनेर भन्न सक्छौँ है र अब यसको फिगर म एकचोटि तपाईँहरूलाई म गुगलबाट देखाउँछु है त हेर्नुहोस् ल यहाँबाट देख्न सकिन्छ हेर्नुहोस् पाइनसको रुखहरू होइन हो यस्तो कुराहरू छ अब यहाँ युट्युबहरूमा त भिडियोजहरू टन्नै छ पाइनस ट्री कसरी बनाउने भनेर होइन अब हामीलाई चाहिँ पाइनस ट्री चाहिँ फिगर एक्जाममा बनाएर त बस्नु पर्दैन रुखै त तर यस्तो खालको फिगरहरू चाहिँ यसो बनाउन सक्नुपर्ने पनि हुनसक्छ है यसको लिफहरूको एउटा सर्टेन स्ट्रक्चरहरू यस्तो खालको चाहिँ चट्ट देखाइदिँदा राम्रो है यो टाइपको चाहिँ यस्तो खालको छ है यसको लेभलिङ भएको पनि एउटा होला कि यसो हेरौँ न यहाँबाट होइन लेभलिङ भएको भए राम्रो अब यसको लाइफ साइकलको सर हेर्न सकिन्छ होइन पोलेन कोन मेलमा भएको होइन त्यसै गरी पोलेन स्याक कोनको स्याक कस्तो छ हेर्नु ढोक्राहरू कस्तो रहेको छ ढोक्रा स्ट्रक्चरको है यहाँ देखिरहनु भएको छ नि होइन हेर्नुहोस् लिप्स ट्रङ्क रुट कसरी छुट्टेको छ त्यसै गरी सिड कसरी आएको सिडिङ फेज कस्तो छ होइन त यसलाई सेपरेट खोलेर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ होइन यस्तो खालको छ र सिड कोनको स्याल्सहरू कस्तो छ होइन त्यसै गरी फिमेल सिड कोनहरू कस्तो हुन्छ होइन देख्नुपर्ने हो यो त तपाईँहरूले जस्ट देखिरहेकै चिज हुनुपर्ने हो पाइनस ट्री चाहिँ भेटिन्छ क्या हाम्रो टेम्पलतिर पनि हुन्छ यस्तो कुराहरू होइन फिगर देख्ने बित्तिकै चिनिसक्नु भयो होला नि होइन यसलाई के भन्छ यसलाई मलाई ठ्याक्कै थाहा नै छैन भने यो सालको पात भन्छ कि सल्लाहको पात हो कि के को पात भन्छ क्या पाइनसलाई चाहिँ मलाई चाहिँ त्यही ठ्याक्कै एक्ज्याक्टली नआएर नेपाली वर्ड नबोलिदिएको यस्तो खालको हो यो रुख देशी त अब चिन्नु भयो होला नि त होइन सायद यसलाई सल्लाहको पात हो कि सालको पात के भन्छ गाइज है यो पाइनस ट्रीलाई यस्तो हुन्छ मेलमा यस्तो होइन फिमेलमा यस्तो गट्टो गट्टो टाइपको है यो डेकोरेसन पर्पजलाई नि युज गर्छ नि घरमा मान्छेहरूले लिएर आएर है देख्नु भएको होला यो चाहिँ काठमाडौँ वरपर पनि एकदम मजाले पाइन्छ यो सिटी एरियाको वरपरको जङ्गलमा है र यति नै हो पाइनस ट्रीको बारेमा होइन अब पाइनस ट्रीको अब यसको त मैले पाइनस ट्रीको नेपालमा पाउने डिस्ट्रिब्युसनको बारेमा मैले अगाडि नै कुरा गरिहालेँ र अब अलिकति हामी चाहिँ यो भिडियोको एन्डिङ पोइन्टमा आइसक्यौँ होइन अब यो इकोनोमिक इम्पोर्टेन्टले चाहिँ यो जिम्नोस्पर्महरू चाहिँ कतिको युजफुल छ भन्ने कुराहरू हेरौँ है त इकोनोमिक इम्पोर्टेन्स इकोनोमिक अब एक्जाममा चाहिँ खासै आउँदैन होइन तर यो अलिकति बुझ्दा राम्रो भोलि पर्सि अब बोटनी पढ्नु पर्यो नि त होइन इकोनोमिक इम्पोर्टेन्ट अफ जिम्नोस्पर्म्स यसको कुराहरू पर्दाखेरि धेरै जस्तो जिम्नोस्पर्म प्लान्टहरू के हुन्छ यो चाहिँ गार्डनमा चाहिँ कल्टिभेट गरेको राखेको हुन्छ र यसको चाहिँ अर्नामेन्ट्सको रूपमा चाहिँ भ्यालु छ है जस्तै कि एक्जाम्पलको रूपमा लिनु पर्दाखेरि साइकल्स रिबोलेन्ट्सहरू होइन त्यसै गरी थज्जुहरू है त्यसै गरी अरू क्यारिया भनेर भनिँदो रहेछ यिनीहरूको चाहिँ आफ्नै एउटा अर्नामेन्टल भ्यालु रहेको छ है जस्तै कि केही जिम्नोस्पर्म प्लान्टहरू जस्तै कि पाइनहरूको एकदमै इम्पोर्टेन्ट रोल छ तिनीहरूको लाइट कलरहरूले गर्दाखेरि होइन त्यसै गरी स्ट्रेट ग्रेन्डहरू छ त्यसै गरी लाइट वेट सफ्ट वुडहरू चाहिँ यसबाट हुने भएको भएर जस्तै कि फर्निचरहरू बनाउनको लागि प्याकिङ केसेसहरू बनाउनको लागि होइन त्यसै गरी त्यो सलाइको बट्टाहरू बनाउनको लागि होइन र सँगसँगै बिल्डिङ मेटेरियल्सहरू बनाउनको लागि यसको आफ्नै इम्पोर्टेन्ट भ्यालु छ होइन र साइकस चाहिँ फुड भ्यालु पनि रहेछ होइन किन भन्दाखेरि मैले साइकसको अघि नै कुरा गर्दाखेरि के छ त्यसमा स्यागो हुन्छ स्यागोबाट के हुन्छ स्टार्च अप्टेन हुन्छ है र स्टार्चले चाहिँ के पाउँछ हामीले स्टार्च चाहिँ पितमा स्टोर भएर राखेको हुन्छ होइन त्यसले चाहिँ हामीले हाम्रो फुडको रूपमा चाहिँ लिन सक्छौँ होइन र त्यस्तै धेरै छ यसको इम्पोर्टेन्टहरू जस्तै गरी त्यो जङ्गली वनस्पतिबाट निक्लिने तेलहरू छ नि होइन जस्तै कि फ्लेभरिङ एजेन्ट भन्छौँ नि होइन फ्लेभरहरू दिने क्या हो त्यस्तो पनि आउँदो रहेछ यो जिम्नोस्पर्मबाट होइन त्यसै गरी पर्फ्युमहरू पनि बनाउँदो रहेछन् यसबाट होइन त्यो पनि एउटा इकोनोमिक इम्पोर्टेन्ट भयो र कुनै प्लान्ट्सहरू चाहिँ हल्का मेडिकल पर्पजमा पनि युज हुँदो रहेछ जस्तै कि कफको आस्थमाहरूको होइन
आस्थामाको समस्या हुँदाखेरि चाहिँ मेडिकल रूपमा पनि यसलाई युज गरिने रहेछ र कुनै कुनै यो साइड आर्ट्सहरू र कोनिफर्सहरू चाहिँ इडेबल पनि छ अरे होइन र यस्तो पनि इडेबल खान मिल्ने हुन्छ अरे यस्तै यस्तै कुरा हो यसको इकोनोमिक इम्पोर्टेन्ट होइन र अब यति भन्दै अब आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु होइन अब तपाईँहरूलाई चाहिँ अब कुनै कन्फ्युजन त भइरहेको छैन होला नि होइन अब अलिकति मैले पढाएको बुझाएको छैन कि के छ है तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु पऱ्यो कल गरेर हामीलाई यसो सपोर्ट गरिदिनु पऱ्यो होइन सँगसँगै कन्ट्रिब्युसन के गर्न सकिन्छ यो नन प्रफिट अर्गनाइजेसनलाई गर्नु पऱ्यो होइन बुकहरू सेयर गर्नुहोस् होइन मेटेरियलहरू सेयर गर्नुहोस् होइन र यो भिडियो पनि सेयर गर्दै जानुहोस् साथीभाइलाई पनि है त ल यति भन्दै म बिदा चाहन्छु बाइ बाइ गाइज सी यु इन नेक्स्ट भिडियो